हजुर, सबैलाई पोखरा जब सेन्टर अफिसियल च्यानलमा स्वागत छ। आज सधैँ चाहिँ हामीले नयाँ भ्याकेन्सी लिएर आएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। त्यो सँगसँगै रहेको अल आइकनलाई क्लिक गर्नुभयो भने हामीले हालेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउनेछ। तपाईँहरूले भ्याकेन्सीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ हामीले हालेको प्रत्येक भ्याकेन्सीको नयाँ भ्याकेन्सी तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्नुहुन्छ। सधैँ चाहिँ आज नयाँ भ्याकेन्सी लिएर आएका छौँ। आजको लागि भ्याकेन्सी सुरु गरौँ है त। हजुर, वैदेशिक रोजगारमा जान चाहनेहरूको लागि चाहिँ विभिन्न देशहरूबाट चाहिँ विभिन्न डिमान्डहरू आएको छ। त्यो सम्बन्धीको सम्पूर्ण जानकारीहरू चाहिँ हामी एउटै भिडियोमा दिने प्रयास गर्दैछौँ तपाईँहरूलाई चाहिँ। त्यही भएर चाहिँ भिडियो चाहिँ अब स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस्। भिडियोको अन्तिमसम्म तपाईँहरू चाहिँ अब कुन कुन देश जान चाहनुहुन्छ त्यो देशको सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो अहिले पहिलोमा रहेको छ कतारको लागि रहेको छ, होइन? कतारको लागि चाहिँ अब कुन कुन पोस्टको लागि मान्छेहरू खोजेको छ त्यो सम्बन्धीको तपाईँहरूलाई जानकारी दिन्छौँ। र तपाईँहरूलाई चित्त बुझ्यो भने तपाईँहरूले तल दिएको सम्पर्क ठेगानामा सम्पर्क गरेर जान सक्नुहुन्छ है। र अनि तपाईँ च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, किनकि यस्तै यस्तै भ्याकेन्सीहरू तपाईँहरूको लागि अपडेटहरू कहाँ कहाँको लागि खुलेको छ, के छ, कस्तो छ भन्ने कुरा जानकारी दिनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ हामीले अपडेट राखिदिइरहेका हुन्छौँ। त्यही भएर चाहिँ तपाईँहरू त्यस्तो जागिरको खोजीमा हुनुहुन्छ र प्रत्येक दिन अब नोटिफिकेसनहरू प्राप्त गरेर जागिरहरूको बारेमा चाहिँ आफूलाई मिल्ने खालको जागिर खोजीमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। तपाईँले तुरन्त अपडेट पाउन सक्नुहुन्छ हामीले हालेको भ्याकेन्सीको लागि है। अब यहाँ तपाईँको पहिलो भनेको छ कतारमा रोजगारी भनेको छ, होइन? अनि अब 2080 4 महिना 7 गते पूर्व स्वीकृति मिति भएको छ, चलान नम्बर छ, लट नम्बर छ, होइन? दुवा कटार त्यो छ। अनि तपाईँको चाहिँ कामदारको पदमा चाहिँ पहिलोमा ड्राइभर चाहिएको छ, पुरुष 10 जना गरेर तपाईँको नेपाली चाहिँ 79,288 रुपियाँ हुँदो रहेछ। जेनरल किनियर वर्कर 30 जना पुरुष र 10 जना महिला गरेर उनीहरूको तलब भनेको चाहिँ हजुरको 30,040 रुपियाँ र हेल्पर 9 जना पुरुष त्यो पनि 36,040 रहेछ। अनि लेबर अनि 10 जना पुरुष 36,000 नै छ। अनि अर्को सुपरभाइजर चाहिएको छ, सुपरभाइजर पोस्टको लागि चाहिँ तपाईँको 90,100 रुपियाँ छ। अब योग्यतामा कम्पनीमा सम्बन्धित काममा दक्ष भनेको छ, अनि ओभर टाइम कम्पनीको नियमअनुसार, अनि प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा, हप्तामा काम गर्ने दिन भनेको 6 दिन, र वार्षिक बिदा कम्पनीको नियमअनुसार खाने बस्ने सुविधा छ, र करार अवधि तपाईँको 2 वर्ष हुँदो रहेछ। अब अन्तर्वार्ता हुने कुराहरू छ, अन्तर्वार्ता हुने मिति र स्थान। अन्तर्वार्ता मेन पावर कार्यालय 2080 साउनको 31, 32 र भदौ 1 गते 16-17 तपाईँको 16-17 जुलाई र 18 अगस्त भनेको छ, होइन? तपाईँको चाहिँ त्यसमा हुँदैछ, अनि त्यसमा चाहिँ मा हुनेछ भन्ने कुरा छ, होइन? अब यहाँ भन्ने कुराहरू छन् तपाईँको चाहिँ अब काम स्वदेशमा गर्ने मेडिकल शुल्क कामदारले बिहोर्ने, विदेशमा हुने मेडिकल खर्च चाहिँ रोजगारदाताले बिहोर्ने, अनि स्वदेशमा गरिने म्यादी जीवन बिमा कामदार तपाईँ आफैले गर्नु पऱ्यो, रोजगार बिमा प्रिमियम हुने र रोजगारदाताले बिहोर्ने, कामदारलाई हवाई टिकट कसले दिने र कति लाग्ने रोजगारदाताले दिने, भिजा शुल्क कति लाग्ने त्यो पनि रोजगारदाताले नै, अनि भिजा स्टेमिङ शुल्क कामदार तपाईँ आफैले, अनि अभिमुखीकरण शुल्क 700 कामदारले तिर्नुपर्ने र कल्याणकारी कोष 1500 कामदार दिने, र तपाईँको सेवा शुल्क कति लाग्ने भन्ने कसले बिहोर्ने भनेको छ, नि शुल्क भन्ने कुरा छ। अब मेन पावरले त्यतिकै नि शुल्क त पक्कै नै गर्नुहुन्न होला, तर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मेन पावरको नाम रहेको छ आरएचआर सोल्युसन प्राइभेट लिमिटेड, होइन? काठमाडौँ मेट्रोपोलिटन 3 वसुन्धारा काठमाडौँ रहेको छ। अब सम्पर्क नम्बर यहाँ छ, यो सम्पर्क नम्बर तपाईँले टिपेर त्यो सम्पर्क नम्बर तपाईँले टिपेर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। यहाँ छन् हजुरको नम्बरहरू चाहिँ, यो नम्बर टिप्नु होला, यो नम्बरमा टिपेर तपाईँले सम्पर्क गरेर जान सक्नुहुन्छ। डेटको कुराहरू सबै कुराहरू यिनै छन्। कतारको लागि चाहिँ भएको भ्याकेन्सी यिनै भयो। अब अर्को देश सम्बन्धीको छ, अर्को देश सम्बन्धीको चाहिँ तपाईँले हेर्नुहोस् त्यसमा अब कुनमा जान मन लाग्छ तपाईँको, अनि त्यसमा तपाईँले ट्राई गर्न चाहिँ सक्नुहुन्छ है त। त्यस्तै अब हजुरको अर्को रहेको छ युएईमा भनेको छ, अब दुबईमा चाहिँ, होइन? तपाईँको चाहिँ 32 रोजगारको अवसर भनेको छ। अब यो पनि हजुरको अस्ति भर्खरै निक्लिएको छ। अनि त्यसमा चाहिँ कामदारको पदमा चाहिँ सेक्युरिटी गार्ड सिरा भन्ने रहेछ पदको नाम चाहिँ। तपाईँको पुरुष चाहिएको छ, सङ्ख्यामा चाहिँ न्यूनतम योग्यता सम्बन्धी काममा दत्त छ, मासिक तलब तपाईँको 42,000 रहेछ नेपाली रुपियाँ, ओभर टाइम कम्पनीको नियम छ, प्रतिदिन काम गर्ने 8 घन्टा, हप्तामा बिदा 6 दिन, यसरी हप्तामा काम गर्ने 6 दिन, र वार्षिक बिदा कम्पनीको नियमअनुसार खाना बस्ने सुविधा छ, र करार अवधि 2 वर्ष नै छ, प्रिय अन्तर्वार्ता तमदम भइरहेको छ, फाइनल अन्तर्वार्ता सम्बन्धित कम्पनीको प्रतिनिधिबाट मेन पावर कार्यालय काठमाडौँमा 2080
साउन को 25 गते 10 अगस्त मा हुने रहेछ हैन अब यहाँ छ तपाईको चाहिँ अब इनरले के सुविधा दिन्छ भनेको त स्वदेशमा गरिने मेडिकल शुल्क कसले बेहोर्ने रोजगारदाताले बेहोर्ने भनिन्छ विदेशमा हुने मेडिकलको खर्च कसले बेहोर्ने रोजगारदाताले स्वदेशमा गरिने मेडिकल जीवन बीमा कसले बेहोर्ने रोजगारदाता कम्पनीले अनि रोजगारमा बीमा हुने नहुने र प्रिमियम हुने कसले बेहोर्ने भनेको बीमा हुने प्रिमियम छ रोजगारदाताले र कामदारलाई हवाई टिकट कसले दिने भन्ने कुरा छ रोजगारदाताले भिजा शुल्क कसले दिने भन्ने रोजगारदाताले नि छ भिजा स्ट्याम्पिङ तपाईको रोजगारदाताले बेहोर्ने भन्ने कुरा छ भिजा स्ट्याम्पिङ पनि अनि अभिभावक शुल्क 700 कामदारले बेहोर्ने र कल्याणकारी कोषमा 1500 रुपैयाँ कामदारले है अनि सेवा शुल्क भन्ने निशुल्क छ अब यो पनि हैन तपाईले यसको नि बुझ्न सक्नुहुन्छ अब यो चाहिँ मेन पावरको नाम छ सिजनल मेन पावर प्राइभेट लिमिटेड धापासी चौकी अगाडि वसुन्धरा काठमाडौँ रहेको छ नम्बरहरु यहाँ छन् तपाईको हैन यो नम्बर छ तपाईले यो नम्बरमा सम्पर्क टिपेर सम्पर्क गरेर जान चाहिँ सक्नुहुन्छ यो सम्बन्धीको काम चाहिँ हैन सेक्युरिटी गार्ड चाहिएको रहेछ अवश्य तपाई सेक्युरिटी गार्ड हुनुहुन्छ भने चाहिँ अब तपाईहरु चाहिँ अब बुझेर यो दिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान चाहिँ सक्नुहुने भयो है अब यहाँहरुको भनेको छ तपाईको जीरो कस्ट रिक्रुटमेन्ट इन मलेसिया मलेसियामा शून्य लागतको रोजगार भनेको छ हैन फ्री भिजा फ्री टिकट टु मलेसिया फ्री बायोमेडिकल फ्री आकर्षण सर्भिस हैन चार्ज फ्री ट्रान्सपोर्टेसन फ्री लजिङ एन्ड फ्री मिल्स आफ्टर सिलेक्सन भनेको छ हैन भिजा निशुल्क निशुल्क हवाई टिकट मलेसियासम्म निशुल्क स्वास्थ्य जाँच र आकर्षणले लिने सेवा शुल्क निशुल्क निशुल्क यातायात निशुल्क बस र खाना छनौट पश्चात भनेको छ तपाईको चाहिँ इम्प्लिमेन्ट इन्फर्मेसन रोजगारको ब्युरोमा चाहिँ लेडमार्ट इन्डस्ट्रीड एम अब ब्राकेटमा एसडिएन ब्रान्ड रहेछ एड्रेस जुहार मलेसिया हैन त्यसपछि चाहिँ तपाईको चाहिँ अब यहाँ छ प्री अप्रुभल डेजमा पूर्व स्वीकृतिको विवरण भनेको छ अब पूर्व स्वीकृति 2080 तपाईको 4 महिना 15 गते रहेछ चलानी नम्बर छ हैन लट नम्बर छ तपाईहरुको चाहिँ यसमा छ अब तपाईको फ्याक्ट्री वर्कर औद्योगिक कामदार चाहिएको छ हैन पुरुष चाहिँ तपाईको 20 जना चाहिएको छ फीमेल चाहिएको छैन अब तपाईको यहाँ चाहिँ इंग्लिस हुनु पर्यो एसी पास हुनु पर्यो हैन त्यस्तो रहेछ अनि तलब तपाईको त रिंगेट 1500 रिंगेट नेपाली चाहिँ तपाईको 4300 रुपैयाँ हुने ओभर टाइम कम्पनीको नियम अनुसार अब 7.5 घण्टा तपाईले काम गर्नु पर्यो प्रत्येक दिन र हप्तामा चाहिँ तपाईको 6 दिन काम गर्नुपर्ने रहेछ वार्षिक बिदा भनेको तपाईको कम्पनीको नियम अनुसार अनि तपाईको पुरुष खाना सुविधा छैन रहेछ बस्न सुविधा चाहिँ छ रहेछ है यसमा चाहिँ अनि करार अवधि तपाईको चाहिँ कन्ट्र्याक्ट पिरियड भनेको चाहिँ अब 2 वर्षको हुने भयो है अनि त्यसपछि चाहिँ अब यहाँ तपाईको छ अब भन्ने कुराहरु भनेको कम्पनीले भन्ने कुरा छ हैन तपाईलाई चाहिँ अब स्वदेशमा गरिने मेडिकल खर्च अब कर रोजगारदाताले बेहोर्ने अनि त्यसपछि चाहिँ त फेरि अर्को रहेछ विदेशमा गरिने रोजगारदाताले नै बेहोर्ने यहाँ छ अर्को के छ नि द बाई द एम्प्लॉय एज अब 18 देखि 25 को लागि चाहिँ केरे 3700 रुपैयाँ लाग्ने यो एज देखि 33 को लागि चाहिँ यो रोजगारदाताले बेहोर्ने भन्ने कुरा चाहिँ यो त तपाईको यहाँ गरिने इन्सुरेन्स बीमा हुन्छ इन्सुरेन्स बीमाको चाहिँ पैसा कति लाग्ने भन्छ रोजगारदाताले नै बेहोर्ने रहेछ तपाईको यो खर्च पनि तपाई कतिसम्म उमेरको हुनुहुन्छ त्यो व्यक्तिको खर्च पनि रोजगारदाताले नै बेहोर्ने भयो है अनि बीमा शुल्क प्रिमियम हुने रोजगारदाताले नै बेहोर्ने भन्ने कुरा छ रोजगारदाताले नै बेहोर्ने हैन कामदारलाई हवाई टिकट कसले दिने र रोजगारदाताले नै भन्ने कुरा छ अनि त्यसो चाहिँ भिजा शुल्क कसले बेहोर्ने रोजगारदाताले नै छ अनि भिजा स्ट्याम्पिङ शुल्क रोजगारदाताले नै बेहोर्ने भन्ने छ यो पनि अनि त्यसपछि चाहिँ तपाईको यहाँ अभिमुखीकरण शुल्क रोजगारदाताले हैन तपाई आफै रोजगारदाताले नै रहेछ यो पनि 700 रुपैयाँ अनि हैन अनि तपाईको चाहिँ अब यो कल्याणकारी कोषको रहेको छ यो पनि तपाईको 1500 रुपैयाँ रोजगारदाताले नै बेहोर्ने छ यो पनि है सबै रोजगारदाताले नै बेहोर्दो रहेछ तपाईको चाहिँ नि अब स्वदेशमा लाग्ने सामाजिक सुरक्षा कोषको रकम कसले बेहोर्ने भन्ने कुरा छ बाई इम्प्लोयर यो पनि रोजगारदाताले नै बेहोर्ने सबै कुरा रोजगारदाताले नै रहेछ अनि सेवा शुल्क कति लाग्ने र कसले बेहोर्ने बाई इम्प्लोयर यो पनि सबै कम्पनी नै गर्दो रहेछ है तपाईको चाहिँ एकदमै राम्रो रहेछ चाहिँ अब बस्ने सुविधा रहेछ तर खाना चाहिँ रहने रहेछ हैन लिडर आर्ट इन्डस्ट्री एमएस एस एम अनि एम एसडिएन हैन बीएसडीले रोजगारको लागि कुनै पनि भर्ती शुल्कको अनुमति दिँदैन भनेको रहेछ हैन यसको लागि चाहिँ कुनै पनि पैसा लाग्दैन भन्ने कुरा यहाँ खुलाएको छ अब त्यो चाहिँ अब तपाईँहरू के छ बुझ्न सक्नुहुन्छ एकचोटि चाहिँ तल दिएको नम्बरमा सम्पर्क गरेर है यहाँ चाहिँ कुनै पनि इम्पोर्टेन्सनली नोटिस भनेर चाहिँ ममताबाट जानकारी र आकर्षण इन्टरनेसनल प्राइभेट लिमिटेडको कुनै पनि शाखा कार्यालय एजेन्ट र मध्यस्थता नरहेको जानकारी गराउँदछौँ भन्ने कुरा छ होइन अन्त चाहिँ आवेदकहरूलाई कुनै पनि माध्यमको प्रयोग बिना सिधा आवेदन गर्न अनुरोध गर्दछौँ आवेदक
आवेदकको परिवारको सदस्य आफन्त र साथीभाइले पनि यस रोजगारको लागि कुनै पनि प्रकारको शुल्क धितो पेस्की वा कुनै पनि किसिमको पारो दिने वा र दिनको लागि अनुरोध हुनपर्ने छैन भनेको छ। आकाशी निर्देशन प्रणालीले शून्य लागतमा साथै न्यायचित भर्तीका लागि गरिएको प्रतिबद्धता सम्बन्धी जानकारी मूलक सूचनाहरू यस प्रणालीको कार्यालय परिसर हाताभित्र फ्लेक्स ब्यानर पर्चा मार्फत उल्लेख गरिएको हुनाले सोबारे पूर्ण रूपमा जानकारी लिनु हुन अनुरोध गर्दछौँ भनेको छ है। अनि आकर्षण निर्देशन प्राइभेट समान अवसर प्रदायक संस्था हो र छनौट गर्दा तपाईँको योग्यता र क्षमताको आधारमा गरिन्छ। त्यसैले हाम्रो रोजगारीको कार्य प्रक्रिया पूर्ण रूपमा प्रदर्शित हुने भएकोले कसैको भनासुन र आश्वासन प्रमाणपछि नलाग्नु गर्दछौँ भनेको। यस कम्पनीमा रोजगारका लागि आवेदन दिन इच्छुक व्यक्तिहरूले आकर्षण इन्टरनेट प्राइभेटद्वारा प्रदान गरिने परामर्श कक्षामा सहभागी भए पश्चात मात्रै पूर्व अन्तर्वार्ताको लागि आवेदन फारम भर्न सकिनेछ भनेको। पिरि अन्तर्वार्ता तपाईँको 2080 साउन 31 गते काठमाडौँ कार्यालयमा परिसरमा हुनेछ। फाइनल अन्तर्वाद त्यसपछि साउनको 32 गते काठमाडौँ कार्यालय परिसरमै हुनेछ भने 32 रोजगार विभागद्वारा प्रदान गरेको जानकारी भन्ने कुरा छ। अब यसमा चाहिँ तपाईँको चाहिँ अब यो हेर्न सक्नुहुन्छ होइन, इन्फर्मेसन प्रोभाइड बाई डिपार्टमेन्ट अफ द फरेन इम्प्लोइमेन्ट छ है। यो चाहिँ अब यहाँ छ, तपाईँको धेरै कुराहरू छन्, यो कुराहरू चाहिँ है तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ, यसलाई पहुँच गरेर हेर्नु होला। अनि तपाईँहरूलाई चाहिँ अब चित्त बुझ्छ यो कुरा राम्रै हो जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले यसको बारेमा बुझेर राम्रोसँग गरेर चाहिँ जान सक्नुहोला होइन। अनि आकर्षण इन्टरनेसनल प्राइभेट लिमिटेड शून्य लागत र नैतिक स्रोत भर्तीको कानुनी सिद्धान्तलाई पालना गरी पारदर्शी र मर्यादित रूपमा सामान्य अवसरको प्रदान गर्नेको लागि प्रतिबद्धता छ भन्ने कुरा छ। गुनासो दर्ता नम्बर यो छ, अब आकर्षण होइन इन्टरनेसनल प्राइभेट लिमिटेड यो कम्पनीको नाम रहेको छ, तपाईँको चाहिँ यो मलेसिया लिएर जाने कम्पनीको होइन, त्यसको डिटेल्सहरू हो यो। तपाईँको चाहिँ अब यसमा नम्बरहरू पनि छ होइन, नम्बरहरू टिप्नु होला तपाईँहरूले, नम्बरहरू टिपेर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चित्त बुझ्यो भने जान सक्नुहुन्छ यो कुरा, अब कति चित्त बुझ्यो हजुरहरूलाई होइन, यहाँ अझै बुझ्नु भएको छैन भने यो नम्बरमा सम्पर्क गरेन भने तपाईँहरूले बुझ्न सक्नुहुने भयो है। मलेसियामा चाहिँ फ्याक्ट्री वर्करको लागि, सेक्युरिटीको लागि चाहिँ होइन सरी है, फ्याक्ट्री वर्करको लागि अब बस्ने सुविधा चाहिँ कम्पनीको हुँदो रहेछ। खाना चाहिँ यसमा के थियो हजुरको, सरी बिर्सेँ है मैले, यसमा चाहिँ तपाईँको चाहिँ के अरे खाना सुविधा चाहिँ छैन अनि बस्ने सुविधा चाहिँ छ होइन, र त्यस्तो सुविधाहरूको भएको भ्याकेन्सी छ। तपाईँहरूलाई चाहिँ अब चित्त बुझ्यो भने चाहिँ यसको लागि सम्पर्क गरेर जान सक्नुहुन्छ। आज यो सम्बन्धीको जानकारी चाहिँ यति नै भयो तपाईँहरूलाई चाहिँ होइन, हामीले बुझेर थाहा पाएअनुसार चाहिँ अब तपाईँहरू चाहिँ जान चाहनुहुन्छ भने तल दिएको नम्बरमा यही नम्बरमा सम्पर्क गरेर जानुहोला, र अनि पछि आउने भ्याकेन्सीहरूको चाहिँ अपडेट लिनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। तपाईँहरूले यस्तै यस्तै नयाँ अपडेटहरू पाइरहनुहुन्छ तपाईँको मोबाइल स्क्रिनमा। आजको चाहिँ धन्यवाद।